सो हेलो एभ्रीबडी, म हुँ रबिन्सन महर्जन र म लगायत मेरा साथीहरूले चाहिँ हाम्रो जर्नी, हाम्रो तेलिचोको जर्नी चाहिँ हामी तपाईँहरूलाई यो भ्लग मार्फत देखाउन गइरहेका छौँ। सो हामी अब हामी अब तेलिचो जाँदैछौँ। अहिले काठमाडौँमा 6:30 बजेको छ। हामी अहिले कलङ्की जाँदैछौँ। सो हाम्रो यात्रा स्टार्ट हुन्छ काठमाडौँको कलङ्कीबाट हामी बेसी सहर 4 घन्टामा आइपुग्छौँ र हामी यहाँ बेसी सहरमा चाहिँ अब चामे जानलाई मान्छेहरू खोज्दैछौँ। किनभने एउटा मिनी पिकअप ट्रकले चाहिँ के भन्नुभएको थियो भने ट्रक फुल भयो भने चाहिँ वी क्यान गो टुगेदर भनेर भन्नुभएको थियो। सो हामीले चाहिँ 2टा ग्रुप पाउँछौँ, एउटा डक्टरहरूको र एउटा 4 जनाको कपल ग्रुप। सो हामीले लेडिजहरूलाई चाहिँ पिकअप ट्रकभित्र सिटमा राख्छौँ र हामी मेलहरू चाहिँ ट्रकको पछाडि बस्छौँ, जुन चाहिँ जहाँ चाहिँ केही पाल पनि थिएन होइन, अनि खुल्ला भन्छौँ नि, पछाडि चाहिँ हामी खच्चरहरू जस्तै जान्छौँ। सो पिकअप ट्रकको पछाडि बस्नु चाहिँ हाम्रो वर्स्ट आइडिया थियो। हाम्रो बडीमा यति पेन भयो कि है हामी पछाडि बसेर, प्लस हामीले केही भ्यू नै इन्जोय गर्नु पाएनौँ कि बाटोमा पुलिसले पनि इन्टरोगेट गरे, हामीले सरी भन्नु पऱ्यो हामी पछाडि बसेर आयौँ भनेर। अनि देन हामी चामेमा चाहिँ यस्तै रातिको 11 बजीतिर हामी पुग्यौँ। अब चामेबाट चाहिँ हामी खाङसार पुग्ने चाहिँ हामीले निदो गऱ्यौँ। हिजो भर्खरै हामी एकदम लङ ट्राभलबाट टर्चर बाटोबाट एकदम गुज्रेर हामी अहिले चामेमा छौँ। एकदम रमाइलो छ यहाँ, खाना पनि एकदम मिठो छ। होटेल तपाईँहरू हेर्नुहुन्छ एकदम राम्रो छ। यहाँ नजिक एउटा ठुलो पहाड पनि छ। सबभन्दा बढी जाडो भएको देखो। र हाम्रो फेरि यो भ्यान चाहिँ बिग्रेको छ एन्ड वी डोन्ट नो व्हाट टु डु। चामेमा राम्रो होटेलको व्यवस्था थियो हामीलाई, हामी आनन्दले बस्यौँ। सो सबै पहिलाको साथीहरूले चाहिँ के एक्सपिरियन्स गरेका थिए भने चामेबाट चाहिँ गाडी नलिनु, बिकज एक्लोमेटाइज हुनुपर्छ हामी भनेर होइन, यो जस्ट वाक भनेका थिए। तर हामीले चाहिँ के सोच्यौँ भने लेट्स कट अ डे होइन, अब एक दिनको हिँडाइ चाहिँ हामी कट गरेर हामी सिधै गाडी कहाँसम्म जान्छ त्यहाँसम्म जाउँ भन्यौँ होइन। सो एभ्रिबडी वाज युनानिमसली सेयिङ ओके होइन, जाउँ न त भनेर भन्यौँ। त्यो ग्रुपमा चाहिँ सबै चाहिँ 3टा ग्रुप मिक्स भएको ग्रुपमा पनि ओके भन्नुभयो। सो वी वेन्ट विथ गाडी होइन। अब गाडी बिग्रियो, अब देन फेरि बनाउनुमा टाइम लाग्यो, तर बनाएँ त्यहाँ है, दाइहरूले बनाए। त्यसपछि फेरि हामी लाग्यौँ। तर आई जस्ट वान्ट टु स्ट्रेस वान थिङ द्याट वी मिस्ड अ लट अफ थिङ्स अन द वे के भनौँ न। तपाईँको मनाङको भ्यूहरू होइन, इट वाज अल गाडीबाटै देख्यौँ के, यति राम्रा थिए त्यो भ्यूहरू, त्यो दृश्यहरू होइन। म तपाईँलाई अलिअलि यो भ्युजहरू पनि हेर्न सक्नुहुन्छ होइन। वी मिस्ड के। सो तपाईँहरू म के स्ट्रिक्टली सजेस्ट गर्छु भने होइन, जस्ट टेक द ट्रेकिङ रुट होइन, बाई फुट। तपाईँ हिँडेरै जानु, तपाईँ चामेबाट हिँडेरै तपाईँ माथि हिँड्दै जानु होइन। अब खाङसार कहाँसम्म पुग्नुहुन्छ, मनाङ पुग्नुहुन्छ कि कहाँसम्म पुग्नुहुन्छ जानु, किनभने भ्युज आर अमेजिङ है। र त्यो हिँड्दै जाँदाखेरि महसुस नै अर्कै हुन्छ। हामीले अब एक दिन कट अफ गर्ने भने होइन, इट वाज लाइक नाइटमेयर फर अस के, स्पेसली फर मी। तपाईँले देख्नुहुन्छ किन। सो हामी बिस्तारै हामी खाङसार पुग्यौँ। खाङसारमा चाहिँ हामी याकको सुकुटीहरू मिठो मिठो पाउने है, त्यहाँ खायौँ। र त्यहाँ रेस्ट गर्नुपर्ने ठाउँमा हामीले फेरि 1 घन्टाको मात्रै बाटो हो भनेर वी वेन्ट अपवर्ड्स। जोक हो त्यो, म त बुझिनँ के भने उसले। मैले बुझेँ चेन नलागेर। आज हामी कहाँ बस्दैछौँ? अहिले यो श्री खड्का भन्ने ठाउँमा जाँदैछौँ। खड्का होइन, खड्क। ए खड्का। रचना म्याडम। यस सर। यसको के छ? नाउ वी आर मुभिङ। के छ अहिले तपाईँ कहाँ पुग्नु भयो अहिले? खाङसारबाट हामी श्रीखड्का हिँड्दैछौँ। आइसक्यो। जस गाह्रो हुँदैछ, एकैचोटि हिँड्न लाग्यो। आइसकेको
हिजोदेखि आजसम्म कति आवर हामी गाडीमा भयो हिजो चाहिँ 7 to 7 + 10 12 15 अनि आज 520 आवर्स जति गाडीमा अनि अब एकैचोटि हिँड्न लाग्छ 4000 समथिङ 4400 कति आएको पुग्नुपर्ने अब कति बेला पुग्छौँ ठिकै छ सो हामी अहिले हिजो चाहिँ काठमाडौँबाट बेसी सहर आएका थियौँ बेसी सहरबाट हामी गाडीमा चामेमा रोक्यौँ राति करिब 10 बजीतिर र आज बिहान 8 बजे त्यही गाडीमा हामी खाङसारसम्म आयौँ खाङसार चाहिँ अबाउट 3400 मिटर फ्रम सी लेभल छ अब चाहिँ हामी खाङसारबाट श्रीखर्कमा जाँदैछौँ हामी एकदम टायर्ड भएका छौँ किनभने हामी केटाहरू दुईजना चाहिँ पछाडि पाइप समातेर आउनु परेको थियो गाडीको 2 दिन हामी त्यसरी आयौँ हामी बेस क्याम्प पनि पुग्न सक्थ्यौँ तर बेस क्याम्प भन्दा पनि आज हामी श्रीखर्कमा बस्ने प्लान छ अनि त्यसको भोलिपल्ट चाहिँ हामी अब तिलिचुताल पुग्ने सोचिरहेछौँ हेरौँ के हुन्छ सबैले श्रीखर्कसम्म जाऊँ भन्नुभयो हुन्छ भनेर हामीले सोच्यौँ र हामी गयौँ सो हाम्रो ग्रुपमा भएका 3टा ग्रुप चाहिँ अब डिस्पर्स हुने भयो किनभने गाडी त्यहाँ पुग्यो र गाडीको सबै मान्छेहरू चाहिँ डिस्पर्स भए होइन सो हाम्रो ग्रुप चाहिँ हामी 4 जना भयो डक्टरहरूको ग्रुप चाहिँ उहाँहरू जानुभयो त्यसपछि त्यो कपालहरूको 2टा कपालको ग्रुप चाहिँ उनीहरू माथि गए श्रीखर्क जहाँ हामी अब बस्दैछौँ सनसेट भइसकेको छ तपाईँले हेर्न सक्नुहुन्छ इट्स अमेजिङ भन्दाइस कस्तो फिल भइरहेछ अहिले चाहिँ एकदम असम फिलिङ आइरहेको छ सो त्यहाँबाट चाहिँ हामी श्रीखर्क पुग्यौँ श्रीखर्कमा चाहिँ जम्मा 2टा होटेल छ होइन र त्यसपछि फेरि माथि गएपछि अप्पर श्रीखर्क भन्ने छ त्यहाँ चाहिँ एउटा होटेल छ सो वी डिसाइडेड टु स्टे इन लोवर श्रीखर्क द्याट इज द फर्स्ट श्रीखर्क द्याट वी सी होइन र त्यहाँ चाहिँ हामीले रुम पाएनौँ सो हामीलाई चाहिँ किचनमा राखियो र हामी किचनमा बस्ने निदो गऱ्यौँ म्याडम आधा घन्टामा के छ अपडेट उनीहरूले 20 मिनट लाग्थ्यो भन्थ्यो हामीलाई 1 घन्टा लाग्छ भनेको आधा घन्टामा आइपुग्यो सो तपाईँले यो फ्रेममा देख्न सक्नुहुन्छ द्याट्स मी होइन द्याट्स आई एम फिलिङ अ लिटल बिट सफोकेटेड है अब त्यो अलिक स्टार्ट हुन थालिसकेको थियो कि अब त्यसपछि हामी हिमालको फोटो खिच्ने भनेर बाहिर गयौँ होइन इट डिडन्ट स्टप रातभरि एकदमै गाह्रो भयो होइन अनि त्यसपछि वी टक टु द होटल ओनर अनि उहाँले चाहिँ स्ट्रिक्टली के भन्नुभयो भने चाहिँ त्यो लेक लागेको हो तपाईँ तल जानु भनेर भन्नुभयो अरू कसैलाई भएको थिएन मलाई चाहिँ भयो है अनि हामी चाहिँ तल गयौँ त्यसपछि सो हिजो चाहिँ हामी खाङसारबाट श्रीखर्क आएका थियौँ सबै अरू दिदी अनि साथीहरूलाई चाहिँ केही भएन तर मलाई चाहिँ एकदमै हेभी अल्टिट्युड सिकनेस भयो भमिट समिट पनि भयो भमिटमा ब्लड आएकोले अलिक सिरियस भएकोले फेरि अब श्रीखर्कबाट खाङसार जाँदैछौँ त्यहाँ हेल्थ चेकअप गर्छौँ अब इफ ठिक भए चाहिँ फेरि माथि चढ्छौँ नत्र म चाहिँ काठमाडौँ फर्किन्छु उहाँहरू चाहिँ फेरि जर्नी कन्टिन्यू गर्नुहुन्छ एन्ड देन त्यहाँ तल गइसकेपछि हामीले चाहिँ लसुन सुप लसुनकै खानाहरू मात्रै खान थाल्यौँ कि जस्ट टु एक्लिमेटाइज अब हामी हाम्रो अहिलेसम्मको जानकारी दिँदा हामी काठमाडौँबाट 7 बजे हिँड्यौँ बेसी सहरको हायसले पनि हामीलाई साह्रै उखाल्यो तर लगभग 1:15 मा हामीलाई बेसी सहर ल्याएर ओह्राल्यो हामी बेसी सहर बस्ने खास प्लानमा थियौँ तर हामीलाई यति चाँडै लिएर आयो कि हामी चामे नै जाऊँ न त अनि चामे गएर बसौँ अनि अर्को दिन बिहानै हिँड्न पर्ला भन्ने सोच बनाइयो त्यसपछि हामीले सोच बनाउँदा नि हामीले लगभग 3:30 बजेसम्म हामीले गाडी पाएनौँ अनि तर हामीले त्यसपछि पायौँ 3टा हाम्रो ग्रुप मिक्स गर्नु पर्यो 13 जना भयो केटीहरूलाई अगाडि राख्यो 1-2टा केटाहरू पनि त्यही मौकामा अगाडि बस्न पाए
तर हाम्रा जुन केटाहरू छन् एउटा अहिलेसम्म थाकेर सुतिरहेको छ, एउटालाई हाई लगाएकोले क्यामेरा पक्रिरहेको छ। द्याट्स मी। अनि चामेमा हामीलाई लगभग 10:30 बजीतिर ल्यायो। हामी थाकी च्यान, खाना पनि हामीलाई भोक लागेर ग्यास्ट्रिकले हामीलाई साह्रै च्यापिसकेको थियो। हामीले त्यही पनि अलिअलि खाएर हामी सुत्यौँ। सुत्दा नि हामीलाई अर्को दिन बिहानै उठेर फेरि खाङसार आउनु पर्यो। अनि हामी खाङसारसम्म चाहिँ हाम्रो प्लान चाहिँ हिँड्ने प्लान थियो, तर हामी दुईवटा ग्रुपसँग मिक्स भएर चाहिँ उनीहरू पनि खाङसारसम्मकै गाडी लिएर आइसकेपछि ठिकै छ त नि खाङसारै जाऊँ भन्नुभयो। खाङसारसम्म गाडीमा आयो हेर्नु, खाङसार पुग्दासम्म एकदम चिसो हावा, हामी धेरै हाइटमा आइसकेका थियौँ र सब गाडीमा आएका थियौँ। पछाडि बस्नेलाई त हल्लाएर एकदम उफारेर आइरहन्थ्यो। हामीहरूलाई चाहिँ ठिकै थियो, तैपनि हामीहरू पनि टायर्डै थियौँ। मैले त खाङसारमै बस्न आज एक दिन, अनि यताउता हिँडौँ घुमौँ, भोलि चाहिँ माथि जाऊँ बेस क्याम्पै भनेर भनिरहेको थिएँ। तर हाम्रो साथीहरूले यसो बुझ्दाखेरि चाहिँ श्रीखर्क यहीँ 1-1.5 घन्टामै पुगिने ठाउँ छ, बरु त्यहाँ गयो भने बेस क्याम्प चाँडै पुगिएला भन्ने जानकारी पाइयो। त्यहाँ श्रीखर्क पुगिसकेपछि हामी सबजना अलिअलि सिकिस्त हुन थाल्यौँ। तर एउटा हाम्रो रबिन्सनजीलाई चाहिँ हाम्रो साथी उहाँलाई चाहिँ अलिक बढी नै च्याप्यो, अनि राति 3 चोटि भमिट भयो। सो अहिले हामीले एउटा वाइज डिसिजन नै भनौँ, हामी सबै 4जना अहिले फेरि खाङसारमै छौँ। आज हामी खाङसारमै हाम्रो बसाइ हुनेछ र अहिले खानासाना खाइसकेपछि हामी बरु यसो आफ्नो यो एल्टिट्युडसँग एडजस्ट हुनलाई चाहिँ माथि तल गर्छौँ। सब कुरा ठिक भयो भने चाहिँ हामी 4जना भोलि 5 बजे उठेर बेस क्याम्पको लागि यात्रा गर्छौँ। वी ह्याड लेफ्ट आवर ब्याग्स इन श्रीखर्क होइन। सो हामीले त्यहाँको दिदीसँग कुरा गरेका थियौँ कि हामीलाई यो ब्यागहरू चाहिँ राख्न दिनु, अनि उहाँले चाहिँ एकदम ग्रेसियसली एक्सेप्ट गर्नुभयो र हामीले त्यहाँ राख्यौँ। अनि देन हामी तल गएका थियौँ, अनि त्यसपछि हामीले तल खाङसार गएर फेरि तलमाथि चाहिँ हामी गरिराख्यौँ, सो द्याट वी वुड एक्लोमेटाइज। सो दिस इज द नेक्स्ट डे। सो अहिले चाहिँ 3:30 भएको छ बिहानको। यो हाम्रो डे 4 हो। हिजो चाहिँ हामी श्रीखर्कबाट यता खाङसार आएका थियौँ एक्लोमेटाइज हुन। मलाई बेसिकली सबैलाई हिजो अलिअलि तलमाथि पनि गऱ्यौँ र अब चाहिँ बिस्तारै बेस क्याम्प हिँड्ने कुरा छ। धेरै नै प्याक भएको भएर हामी अलिक चाँडै हिँड्न लाग्छौँ। सो हेलो, हामी चाहिँ अघि होटलबाट अब श्रीखर्क जाँदैछौँ। हेर्नुभयो तपाईँले, पुरा सनराइज भइरहेछ, पुरा भएको छैन। हिजो चाहिँ एक्लोमेटाइजेसनले चाहिँ गर्नलाई हामी तल आएको हो। अब चाहिँ बिस्तारै माथि जाँदैछौँ। श्रीखर्कपछि अप्पर श्रीखर्क छ, त्यस बेस क्याम्पमा छौँ हामी चाहिँ। अब अप्पर श्रीखर्क गएर चाहिँ फर्स्ट श्रीखर्कमा हाम्रो ब्यागहरू छन्, त्यो लिएर अप्पर श्रीखर्कमा चाहिँ हामी ब्रेकफास्ट गर्छौँ र त्यसपछि हामी बेस क्याम्पमा बस्छौँ आज। सो हामी श्रीखर्कमा पुगेर अब चाहिँ बेस क्याम्प जाँदैछौँ। 4जना वी आर एक्साइटेड। मलाई चाहिँ त्यो लेक लागेको छैन, अब ह्याप्पी। रचु थकाइ त लाग्छ छैन नि, तिमी चाहिँ पुग्नुपर्छ। नेक्स्ट डे चाहिँ अब हामी वी वर क्वाइट कन्सियस कि अब के हुन्छ भनेर, बिकज मेरो हेल्थ चाहिँ आई थिङ्क आई वाज क्वाइट ओके होइन। आई वाज नट फिलिङ नजिएटेड भनौँ न, त्यो टाउको दुखे जस्तो केही भइरहेको थिएन होइन। इट वाज गुड, तर अलि डर चाहिँ हुने रहेछ मनमा एकचोटि चाहिँ लेक परिसकेपछि होइन।
अहिले हामी कहाँ छौँ? अहिले यो अप्पर शिखरमा छौँ एकदम राम्रो दृश्य देखिरहेको छ यहाँबाट र यहाँ चाहिँ ल्यान्डस्लाइड एरिया हो फोटो एउटा खिचौँ भने ल जाउँ हेर जाउँ है माथि भन है मलाई सो हामी बिस्तारै माथि जाँदै गयौँ हामी हाम्रो आजको डेस्टिनेसन चाहिँ बेस क्याम्प थियो द्याट इज टिबिसी तिलिचो बेस क्याम्प त्यहाँ पुग्नै पर्ने थियो र तिलिचो बेस क्याम्प पुग्नुभन्दा अगाडि चाहिँ एउटा पार्ट आउँछ जुन चाहिँ ल्यान्डस्लाइड एरिया भनेर हुन्छ होइन त्यो चाहिँ अलिक डेन्जरस छ भन्ने सुनिन्थ्यो त्यो चाहिँ अलिक अगाडि नै काट्नुपर्छ किनभने आफ्टर 10 होइन अब हुरीहरू चल्न थाल्ने कि त्यो एरियामा एकदमै यो तपाईँले यो माइकमा पनि सुन्न सक्नुहुन्छ होइन एकदमै हावाको साउन्ड के हामीले राम्रै माइक एक्सटर्नल माइक राख्दाखेरि पनि त्यो माइकमा पनि एकदम हिट गऱ्यो कि हामी ल्यान्डस्लाइड एरियातिर पुगिसकेका छौँ आई थिङ्क टु डेन्जरस है अब त गइरहेका छन् मान्छेहरू भ्यू हेर्न सक्नुहुन्छ एकदमै गजबै छ है गजबै छ क्या भ्यू चाहिँ हेभन नै हो हेभन इज मिथ नेपाल इज रियल भन्थ्यो नि ए सो हामी बिस्तारै गयौँ है जाँदै गर्दा चाहिँ अब एकदमै रमाइलो ठाउँहरू देख्न थालिन्छ कि है सो वी आर क्वाइट एक्साइटेड फोटोहरू खिच्दै जाने गीत गाउँदै जाने होइन भोक लाग्यो भने स्निकर्स खाने सो इट्स लाइक अमेजिङ जर्नी क्या अब सो फाइनली हामी त्यही मच टक्ड अबाउट ल्यान्डस्लाइड एरियामा आयौँ अब टाढाबाट हेर्दाखेरि इट्स लाइक अलिकति मात्र छ जस्तै फिल हुने होइन तर वेन यु किप अन वाकिङ होइन अब त्यो बाँकी छ कि त्यो ल्यान्डस्लाइड एरिया खतमै हुँदैन कि माथि हेर्दाखेरि चाहिँ होइन अब ढुङ्गा खास लागे जस्तो फिल भइराख्ने तल हेर्दाखेरि नदी देखिँदै नदेखिने कि त्यति डिप छ कि त्यहाँ है सो हामी हिँड्दै जान्थ्यौँ अब अनि यो खच्चरहरू आउँदाखेरि झन् डर लाग्ने है तर ह्याट्स अफ टु द लोकल पिपल होइन त्यहाँ अब कसैले काठको सामानहरू लगिरहेका छन् बेडको त्यो भिनिस्ताहरू है कसैले चाहिँ अब ट्याङ्की नै लगिरहेका छन् होइन त्यो पनि चप्पलमा अब हामी त अमेजिङ क्या अब यहाँको मान्छेहरू देखेर होइन स्पिरिट अफ नेपाली इज लाइक हुन्छ नि यति अदम्य साहस छ भन्थ्यो होइन त्यो चाहिँ यो हो जस्तो लाग्छ क्या नट आई डोन्ट फाइन्ड होइन अब हुन्छ नि स्टारडम इन एक्टर्स पोलिटिसियन्स होइन दे आर जस्ट एक्टिङ जस्तो लाग्छ क्या आई फाइन्ड स्टारडम इन दिज पिपल क्या यस्तो हार्स कन्डिसनमा पनि दे आर डुइङ समथिङ क्या होइन टु अर्न अ लिभिङ भनौँ न अब टु क्यारी देयर डे अफ होइन र उहाँहरूसँग एकचोटि कुरा गर्नु के उहाँहरू एकदम मजाले कुरा गर्नुहुन्छ कि अनि पानी पनि उहाँले अफर गर्नुहुन्छ है त्यस्तो कन्डिसनमा आई मिन लाइक इट्स अमेजिङ क्या त्यो एक्सपिरियन्स नै सरियल छ भनौँ न सो आफ्टर हामीले त्यो पार गरिसकेपछि चाहिँ अब तिलिचो बेस क्याम्प देखिन थाल्यो होइन इट वाज अमेजिङ अब भनौँ न हेर्दै जाँदा अब तिलिचो बेस क्याम्प त पुग्यो सो हेलो गाइज अहिले चाहिँ हामी तिलिचो बेस क्याम्पमा छौँ 4100 चान्सुन मिटर्समा होइन यहाँ लाइट छैन यो होटलमा सो मोबाइलको लाइटले चाहिँ अहिले खिच्दैछौँ भोलि चाहिँ अब तिलिचो जाने हो सो बेस क्याम्प पुग्न साथ लो ब्लड प्रेसरको कारण चाहिँ रचना चाहिँ विक फिल गर्न थाल्यो हामी पनि अलिक प्यानिक भयौँ किनभने वी डोन्ट नो वाट टु डु होइन अब त्यहाँ गएर सो त्यहाँको लोकल्सहरूले चाहिँ ग्लुकोज पानी खुवाउनु भन्नुभयो एन्ड वी गेभ हर ग्लुकोज पानी र त्यसको 8-9 आवर्सपछि सी वाज ओके होइन र नेक्स्ट डे चाहिँ हामी तिलिचोतिर लाग्यौँ सो हेलो गाइज दिस इज द 5th डे अफ आवर ट्रेक अनि हामी चाहिँ तिलिचो बेस क्याम्पबाट अब तिलिचो जाँदैछौँ अलिक घाम लागिसकेको छ इट्स अराउन्ड 6 AM है एन्ड यु क्यान सी द सिनरी इट्स गुड अब त पुग्नलाई त तिलिचो 22 घुम्ती पछि छ जाउँ सो जाँदै गर्दा चाहिँ अब बिचको एउटा ठाउँमा चाहिँ होइन अब टावर पाइन्छ कि सायद त्यो
मुस्ताङतिरको टावर होला है, बिकज त्यसको ठ्याक्कै त्यो पहाडको चाहिँ अपोजिट साइडमा चाहिँ मुस्ताङ छ भन्थे होइन। मुस्ताङको चाहिँ एनटिसीको टावर होला, त्यहाँ चाहिँ टावर पाएँ। सो हामीले चाहिँ साथीभाइहरूसँग कुरा गऱ्यौँ। त्यसपछि हामी हाम्रो जर्नीमा लाग्यौँ। फेरि ल्यान्डस्लाइड एरिया पछि सबसे गाह्रो एरिया भनेको तपाईँको यो 22 घुम्ती भन्ने आउँछ। सो देयर आर 22 होइन भनौँ न यसरी रोल के तपाईँको पहाडमा सिधा पहाड माथि है, त्यहाँ चाहिँ अब 22 घुम्ती छ कि त्यही ठाउँमा। इमेजिन गर्नु है, अब हिँड्दै जाँदा जो पुग्नु भएको छ नि उहाँहरूलाई पनि लाग्छ कि त्यो 22 घुम्ती चाहिँ एकदमै गाह्रो थियो भनेर है। सो हामीले चाहिँ भनेको त्यही थियो 22 घुम्ती चाहिँ गाह्रो छ भनेर। सो हामी 22 घुम्ती पुग्दाखेरि चाहिँ हामी वी आर क्वाइट हुन्छ नि अब गाह्रो के। म र रचना चाहिँ हामी सधैँ लेट हुन्थ्यौँ किनभने हामीलाई अलिक गाह्रो थियो कि हिँड्न होइन। आयुष र अर्पिता दिदी चाहिँ अगाडि हुनुहुन्थ्यो, हामी चाहिँ अनि बिस्तारै माथि गयौँ। सो वी आर क्वाइट एक्साइटेड है। अब तिलिचोको त्यो 22 घुम्ती कटिसकेपछि अब आयो होला भन्छौँ होइन, आएकै होइन। सो हामी तिलिचो पुग्नै लागिसक्यौँ। अब 5 मिनट्समा हामी तिलिचो पुग्छौँ। सो इट टुक अराउन्ड 1 to 2 आवर्स है फेरि त्यहाँबाट तिलिचो आउन। अनि कस्तो फिल हुन्छ भने चाहिँ अब तिलिचो आयो अब आयो जस्तै हुन्छ है, तर नआउने। तिलिचो देखिन थाल्यो र हामी एकदम एक्साइटेड छौँ। एन्ड लाइक आफ्टर अल दिस ह्यासल्स है, तिलिचोको अलिक बाट देख्दाखेरि नै खुसी लाग्यो। माथि पुग्दाखेरि चाहिँ एकदमै हावाहुरी लागिसकेको थियो। सो म के एडभाइस गर्छु भने तपाईँहरूलाई तिलिचो पुग्ने हो भने चाहिँ बिफोर 10 पुग्नु पर्दो रहेछ, किनभने 10 बजी पछि चाहिँ एकदमै वर्स्ट हावाहुरी लाग्ने। सरी यो तिलिचो ताल होइन रहेछ, अझै बाँकी रहेछ 10 मिनट। सो हामी तिलिचो लिएर आइपुग्यौँ। एकदम अल्टिट्युडले नै हाने जस्तै छ, अलिक गाह्रो छ। भ्यू हेर्न सक्नुहुन्छ, राम्रो सो तिलिचो इज अन नेक्स्ट लेभल। तपाईँहरू माथि पुग्दाखेरि तपाईँहरूले आफै एक्सपिरियन्स गर्न सक्नुहुन्छ कि त्यहाँ एउटा चिया पसल छ, अरू केही छैन, र त्यहाँ बस्नलाई एउटा सिट छ, र त्यो सिटमा बसेर चाहिँ तपाईँले तिलिचो मजाले हेर्न सक्नुहुन्छ। इट्स सो वन्डरफुल है, यु विल गेट लस्ट इन इट कि। सो हामी तिलिचो पुग्यौँ र अनफर्चुनेटली दिदीलाई चाहिँ अलिकति टाउको दुखेको भएर दिदी चाहिँ चाँडै जानुभयो। म आयुष र रचना चाहिँ त्यहाँ वी स्टेड देयर अराउन्ड फर 20 मिनट्स, त्योभन्दा धेरै बस्नै सकेनौँ। सो एकदम रमाइलो भएको छ है, एकदम हावाभरि चल्यो। अब हामी बेस क्याम्पतिर जाँदैछौँ। तपाईँहरू हेर्नुहोस् यो मनोरम दृश्य है, एकदम राम्रो। यो एउटा एचिभमेन्ट थियो कि वी ह्युमन्स टेन्ड टु फिल ह्याप्पी वेन यु एचिभ समथिङ त होइन। सो हामीलाई एकदमै खुसी लाग्यो। अनि त्यसपछि हामी फर्किँदै गयौँ है। तर अचम्मको कुरा के थियो भने हामी फर्किराख्दाखेरि चाहिँ 1-2जना फरेनर्सहरू चाहिँ उहाँहरू चाहिँ अब हुन्छ नि सर्ट्समा दौडिँदै आइराख्नु भएको थियो क्या। यति हेल्दी मान्छेहरू है, अब हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने चाहिँ थाहा भयो कि। दौडिँदै आउनु पऱ्यो, हामी फर्किँदै गर्दा उहाँहरू पुगेर होइन हेरेर पुगेर फेरि दौडेर जानुभयो कि, हामीलाई फेरि उछिनेर कि। सो एउटा स्ट्यामिना र एउटा हेल्थ चाहिँ एकदम कन्सियस हुनुपर्छ हामी पनि। सो हामी तिलिचो देखिसकेपछि चाहिँ हामी एकदमै काम भएर एकदमै खुसी भएर फर्किँदै थियौँ। र एउटा कुराले चाहिँ हामीलाई एकदमै रिस उठायो, त्यो एउटा नेपालीको बानी, त्यो फोहोर गर्ने। बाटोमा यति फोहोर गरेका थिए है, र हामीलाई चाहिँ एकदमै भित्रैदेखि होइन एकदमै के भन्नु अब रिस एकदमै उब्जेको हो कि त्यो बेला। बिकज त्यो ठाउँ यति राम्रो छ, यति हुन्छ नि स्वर्ग जस्तै छ कि त्यो ठाउँ। त्यहाँ पनि मान्छेहरूले प्लास्टिकका बोतल फ्यालिदिएका, स्निकर्सको ऱ्यापरहरू यताउता है। अनि त्यो हेरेर अलिकति एकदमै जिरिङ्ग रिस उठ्यो कि हामी नेपालीहरू किन यस्तो छौँ जस्तो लाग्यो कि। 1-2जना कोइरेले त सफा गर्नलाई त्यो बोतलहरू पनि तान्दै थिए कि। र कति ठाउँमा यो बोतलहरू चाहिँ यसरी फ्यालिएको छ कि जहाँ लिनै गाह्रो छ कि।
जबकि यहाँ होइन यहाँको होटल व्यवसायी सङ्घहरूले चाहिँ एउटा मजाले डेजिग्नेटेड फोहोर मलाई भनेर डस्टबिनहरू नै बनाइदिएका छन् कि तपाईँहरू आउँदै हुनुहुन्छ भने प्लिज डस्टबिनमै फ्याल्नु होला या आफ्नो ब्यागमा राख्नु होला। एकदमै नराम्रो देखिन्छ। यति राम्रो ठाउँमा एउटा दुईवटा ऱ्यापरहरू फोहोरहरू फ्यालिरहेको चाहिँ एकदमै नराम्रो थियो। सो हामी बिस्तारै ओर्लिँदै गयौँ र 4:30-5 बजीतिर चाहिँ हामी बेस क्याम्पमा पुग्यौँ, त्यहीँ खायौँ र राति चाहिँ त्यहीँ बस्ने निदो गऱ्यौँ। सो अहिले स्नो भइरहेको छ। हामी चाहिँ अब यो बेस क्याम्पबाट श्री खर्कतिर जाँदैछौँ। तिरिचो बेस क्याम्प। दिदी कस्तो फिल भइरहेछ अहिले? भिडियो लिइरहेछ यार। हिजो टाउको दुखेको कस्तो भयो? एकदम ठिक। प्यारासिटामल खानुपर्छ आदि अनि सुत्नुपर्छ। अहिले आयुष एकदम टेन्सनमा छ, दुविधामा छ, हाँसौँ के गरौँ। किन आयुष? हेर्न एकदम रमाइलो लागिरहेछ। त्यही हो, रमाइलो भर्खर लाग्यो कि रमाइलो लागिरहेछ। अब चिया खायो। अब हामी उता जाँदैछौँ। हामी के अरे या खर्का। My name is Rachna Kaur and I'm from Delhi. आज चाहिँ हामी अब यो तिरिचो बेस क्याम्पबाट फर्स्ट श्री खर्क जाँदैछौँ। त्यहाँ चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ, हेभी ब्रेकफास्ट। त्यसपछि चाहिँ हामी या खर्क जाँदैछौँ। आजको डेस्टिनेसन चाहिँ या खर्क हुँदैछ। बट आई डोन्ट वान्ट टु लिभ दिस प्लेस। तपाईँहरूले प्लान गरेर हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो छ। हामी अब जाँदैछौँ थोरङ्ला पास। थोरङ्ला पासको पनि छुट्टै कहानी छ, त्यो चाहिँ अर्को भ्लगमा भनौँला। थ्याङ्क यू फर वाचिङ। प्लिज सेयर, सब्सक्राइब, लाइक, कमेन्ट।